यति जोसम्म तपाईँहरूले पछाडिल्लो भोटु बिजेपी शीर्षकमा यहाँ आयोजना गरिएको चर्चाहरू सुन्नुभयो, बिचमा चिया पनि आयो, त्यसले गर्दा अलिक राम्रो भयो, होइन भने चाहिँ थाकिन्छ धेरै सुन्दा, कोही बेला लास्टमा बोल्दा मजा आउँछ किनभने अरू धेरै पोइन्टहरू छोडेका हुन्छन्, कोही बेला लास्टमा बोल्दा विश्वास लाग्छ किनभने आफूले बोल्ने कुरा सब अरूले बोलिसकेको हुन्छ, घरिघरि एउटै पोइन्ट रिपिट गर्नुपर्ने परिस्थिति हुन्छ। मैले पनि आज बिहान केही बोल्छु भनेर अलिअलि प्रिपेयर गरे, तर 10 बजीतिर घरमा खबर कागज आइपुग्यो हिमालय दर्पण आजको, हिमालय दर्पणको पछाडिपट्टि डल्लै पेजमा त मैले त 1 वर्ष बोल्ने चिज पो भेट्टाएँ, यो भाजपाको घोषणा पत्र, अन्त पहिला चाहिँ बेसी समय नलिएर एक एकवटा पोइन्ट अलिअलि मात्रै सुनाउँछु तपाईँहरूलाई भनेर यो बोकेर हामीले हामी दार्जिलिङ पहाड तराई अनि डुवर्स क्षेत्रको लागि स्थायी राजनीतिक समाधान खोज्ने दिशामा केन्द्रीय सरकारसँग मिलेर काम गर्नेछौं, यो बारेमा अघि नै कुरा भइसक्यो, 2009 मिलेर काम गरेको, 12 वर्षसम्म पनि मिलेर काम गर्दा हुँदैन भने नमिल बरु बाजरा गरेर आए, यो मिलेर काम गर्छु भन्ने कुरोमा अब तपाईँहरू फस्नु हुँदैन। नम्बर वान, अब अघि नै स्थायी राजनीतिक समाधानको त कुरा भयो, उता भन्दैछ गृहमन्त्रीले बंगाल विभाजन हुनु दिँदिन, यता राजु विष्ट माथलबाटको थानपट्टि फर्केर गोर्खाल्यान्ड मै ल्याउँछु भनेर भन्छ, जेनेरलले दिँदिन भन्दैछ, सिपाहीले पो ल्याउँछु कि ल्याउँछु भन्दैछ, पत्याउने पत्याउनु भयो भने चाहिँ भड्कालो पर्छु। दुई नम्बरमा रहेछ हामी छुटेको 11 भारतीय गोर्खा जातलाई छुटेको 11 सबले भने, अघि म खालि एउटा सानो पोइन्ट थप्छु त्यसमा, जुन मोडालिटिजको कुरा भयो अघि, हामी 2018 जाँदाखेरि त्यही मोडालिटीको कुरा गरेको थियो, विशाल राई यहाँ छन्, त्यो आरटीआईको रिपोर्ट मसँग छ, स्पष्ट लेखेको छ आरटीआईको रिपोर्टमा 1969 ट्राइबल्स एक्ट 2003 आएर एमेन्ड भएको छ, 2003 एमेन्डमेन्ट अनुसार हो भने गोर्खा मात्रै होइन यो 30 कम्युनिटी पस्नु सक्दैन, हाल्नु हो भने यसलाई एमेन्ड गर 2003 भनेर 2014 नै आरजीआईले मिनिस्ट्री अफ ट्राइबल एफेयर्सलाई पठाएको चिठी, अहिलेसम्म उत्तर दिएको छैन, तर 2016 पनि आएर 15 त किरण रिजिजूले आसाममै विनय तामाङहरूलाई भनेको, डिसेम्बर 20 11 जातको जनजाति हुन्छ प्रधानमन्त्रीको टेबलमा छ, 16 इलेक्सन जित्नु थियो, 15 त भएन, 16 फेरि नगरकट्टामा आए मोदी 9 अप्रेल, त्यहाँबाट गौरांग प्रधान भनेर बडा मुस्किलले अप्ठ्यारो गरिगरि भए पनि तिनले नाम काटे, भएन, आज पनि त्यो नाराको नारामै कन्टिन्यू भइराखेको छ, अनि चिठी चाहिँ लेखेको छैन फेरि, बरु राज्य सरकारलाई जसलाई हामी गाली गर्छौँ रात दिन, 2014 हाम्रो समर्थन छ भनेर स्टेट गभर्मेन्टको रिकमेन्डेसन गरिसकेको छ, नदिने केन्द्र सरकार हो, उसले चिठी लेखेन, ट्राइबल एफेयर मिनिस्ट्रीले कुनै रेस्पोन्ड गरेन, गभर्मेन्ट अफ इन्डियाले कुनै रेस्पोन्ड गरेन, आज पनि यो भोटको नारा मात्रै छ, ढुक्कैसँग चिया सिन्कोना बगानहरूको बसोबासो गर्ने डिआई फन्ड इत्यादिहरू छ यहाँ, योहरू सबै म डिटेलमा जाँदिन। अब 2024 हर घर जल योजना, अब यस्तोहरू त के पढ्नु हो कि, पब्लिक डिस्ट्रिब्युसन सिस्टम, जग्गा जमिनको चाहिँ 30 वर्षको अदानी र अम्बानीलाई दिइसकेको छ, ठुला ठुला हजार हजार एकर जमिनमा गोदाम बनिसकेको छ, गोदाम बनिएको 1 वर्षपछि चाहिँ हतार हतार जुन महिनामा 2020 कोभिड चरममा भएको बेलामा अर्डिनेन्स ल्याएर यो बिल पास गरायो, बिल पनि होइन अर्डिनेन्स पास गरायो, अनि सेप्टेम्बर 2020 चाहिँ
त्यो पनि भोटिङ भएर होइन, भोइसमा समर्थनमा छौँ भनेर हात उठाउनु लगाएर बिल पास गरेको। आज के अवस्था छ तपाईँहरूले देखिरहनु भएको छ, आज पनि किसानहरूको हालत, जुन खालको आन्दोलनले किसानहरूको चलिरहेको छ। मैले तिनवटा किसान नियम हेरेँ के रहेछ भनेर, मैले पनि डिटेलमा हेरेको थिइनँ, आजै हेरेको बिहान। अनि अब यो तपाईँहरू पनि थाकिसक्नु भएको छ, होइन भने त यो किसान नियममाथि मात्रै चाहिँ एउटा चर्चा एउटा बहस गर्नुपर्ने, किनभने हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब यो रिपोर्ट गर्ने मान्छे पनि सरकारपट्टिको होला, त्यसले गर्दाखेरि यो किसान नियमले चाहिँ किसानलाई एकदमै लाभ पुग्छ भनेर भनेको छ। तर कतिवटा राज्य सरकार जो अपोजिसनमा छ तिनीहरूले नबुझेको कारणले गर्दा विरोध गर्दैछ, अनि पन्जाब र हरियाणाको 56% मात्रै किसानहरू जसले चाहिँ ठुलो लाभ 70-80% लाभ पाइरहेको छ, त्यो कारणले गर्दाखेरि यिनीहरू चाहिँ छोड्नु चाहेको छैन तर सानो किसानलाई फाइदा छ भनेर सरकारी प्रचार माध्यमले प्रचार गरेछ। अब यो सरकारी प्रचार माध्यममा पनि म एउटा कुरा गरिहाल्न चाहन्छु, किनभने यो डिटेलमा तपाईँहरूलाई भन्ने भ्याउँदिनँ, मैले जति प्रिपेयर गरेको थिएँ 3-4 घन्टा लाग्छ, त्यसो गर्दाखेरि चाहिँ मेन इस्युहरू छोडिन्छ, मनमा जे जे आयो म त भन्दै जान्छु। हिन्दीको एकजना कवि छन् सम्पत सरल, मलाई खुब मनपर्छ, अनि म तिनको युट्युबतिर हेरिबस्छु, राम्रो आलोचना गर्छन्। तिनले एक दिन मिडियाहरूलाई के भने, कहने के लिए तो प्रजातंत्र का चौथा खंबा है, लेकिन काम की लिहाज से देखे तो ये सरकार की डंडा की तरह काम कर रहा है, खंबा की तरह नहीं। ये दिखता दिए के साथ है लेकिन है हवा के साथ, अर्थात निभाउनु चाहदै छ यसले। अब उदाहरण त के दिनु, तपाईँहरू नहेर्नुहोस् टिभी, रविश कुमारले भनिबस्छ नि त्यसै भनेको होइन, नहेर्नु टिभी, पागल बनाउँछ टेलिभिजनले। म गाउँको दोकानमा कोही कोही बेला सिगरेट किन्नु जान्छु, नराम्रो बानी छ, जाँदाखेरि के भन्छ भने कस्तो बोल्छ यो सम्बित पात्रा भन्दै गरेको हुन्छ, बेस्ट बोल्छ भन्दै गरेको हुन्छ। त्यो रिपब्लिक भारतको पुस्ताए भारतलाई आमामामामा कस्तो मन पराउँछ, अनि त्यसलाई त भन्नुपर्ने थुक्ताए भारत भन्नुपर्ने हो नि। 500 पेजको वाट्सएप लिक भयो, त्यसकै 500 पेजको अर्णव गोस्वामीको 500 पेजको वाट्सएप लिक हुँदाखेरि पुलवामामा हमला हुने 3 दिन अगाडि अर्णव गोस्वामीले कसरी चाल पाए, 3 दिन अगाडि चाल पाएको छ उसको वाट्सएप च्याट अनुसार। अर्थात् यहाँबाट पनि बुझिन्छ किन बिजेपीलाई भोट नदिनु भने, इलेक्सन जित्नुको लागि हमला गराएर 40 जना जवान मार्ने हो यिनीहरू, यिनीहरू कुनै पनि हदसम्म जानु सक्छ। अब त्यो अर्णव गोस्वामीलाई त जेलमा पो हाल्छ कि भनेको त, आइतबारको दिन पनि सुप्रिम कोर्टको जजलाई बोलाएर कोर्टमा बस्नु लगाएर बेल पो दियो त्यसलाई त अर्णव गोस्वामीलाई, आज कसैले सोध्दैन। अनि आज अर्णव गोस्वामी हतार हतार बङ्गाल इलेक्सन कभर गर्नुको लागि बङ्गला च्यानल बनाएर रिपब्लिक भारत आज बङ्गलामा पनि आइपुगेको छ कलकत्तामा, अनि सोध्छ कसलाई भन्दाखेरि मिठुन चक्रवर्तीलाई बोलाएर सोध्छ। अब त्यो मिठुन चक्रवर्ती पहिला त मृणाल सेनको पिक्चर मृगयामा खेलेर पपुलर भयो, राम्रो एक्टर, आज के भन्छ, आज म त कोब्रा हुँ भनेर भन्छ। नेताहरू साँप हुनु थाल्यो भने जनता सुरक्षित हुन्छ, यस्तो साँपलाई दुध पिलाउने हो यो? अब मैले त पहिला पनि धेरैपल्ट भने, मलाई पनि त आएको हो नि बोलाउनु, 2019 आएको हो नि, बनारसबाट आयो मानिन, दिल्लीबाट आयो, त्यो दिल्लीबाट आउने मान्छे आज पनि यहाँ छ कालिम्पोङ भनेको सुन्दैछु, अनि मेरो घरकै छेउछाउतिर कता कता दलहरूलाई पैसा बाँड्दै हिँड्दा कुनै कसले 20 लाख पायो, कुनै कसले 35 लाख पायो भन्ने पनि खबरमा चाल पायो। मलाई पनि आप फन्ड ले लो और हामी सपोर्ट गरौँ भनेर भन्यो, विद्वान सम्झेर आएको रहेछ आफैलाई। अनि उसले के सोचेको रहेछ भने, पहाडको जम्मै नेताहरूको दाम छ, यिनीहरूले बुङ देख्यो भने आत्मसमर्पण गरिहाल्छ, अनि गरी पनि रहेछन् साथीहरूले, प्रमाण खोज्नु टाढो जानु पर्दैन, आएको रहेछ। हुन त यो मैले धेरै ठाउँ भने कि, तर यो भन्नु मलाई साह्रो मजा लाग्छ, यो बाहिरबाट आउने मान्छेहरूलाई ज्ञानी छ भन्नु हुँदैन, चन्दन लाउँदैन पण्डित हुँदैन,
पण्डित हृदयबाट हुनुपर्छ र ज्ञानै भएको हुनुपर्छ। बठै चाहिँ ज्ञान होइन। बठै गरेर दुई चारजना मान्छेलाई केही समयको लागि लड्याउन सकिन्छ भनिन्छ नि अङ्ग्रेजहरूले। यु क्यान फुल सम पिपल फर सम टाइम बट यु क्यान नट फुल एभ्री पिपल फर अल द टाइम। हुँदैन त्यसरी। अन्त मैले उसले पैसाको कुरा गर्दा मलाई पनि फन्ड राख अन्त हामीलाई सघाऊ भन्यो। मैले के भने भाइ हिन्दीमा बोल्दै थियो, अङ्ग्रेजी पनि मिठो बोल्ने। अन्त मैले भने ये बात आफ्नो बहुत सही कहा भने खुसी भयो। लाइनमा आउने रहेछ भन्ने सम्झ्यो होला। ये बात आफ्नो बहुत सही कहा। वैसे हिन्दू धर्म पैसे से ही शुरू होती है भनेको थियो रिसाएर। रिसाएर के भन्छ भने क्या बात करते यार, रामायण में पैसे की बात नहीं है, महाभारत गीता वेद कहीं पर भी नहीं है भन्यो। अन्त मैले बस इतना ही और कुछ नहीं पढा आपने हिन्दू धर्म भनेर सोधे। छक्कै पऱ्यो त्यो त क्या। अन्त मैले आफ्नो चारवाक नहीं पढा भनेको त अब यिनीहरूले चारवाक चाहिँ मन पराउँदैन नि। चारवाक चाहिँ रिजनेबल इम्पेरिसिस्ट साइन्टिफिक पाराले हेर्ने मान्छे उटपटाङ मान्छे होइन। अनि चारवाकले भनेको एउटा श्लोक संस्कृतमै सुनाइदिएर एक्सप्लेन पनि गर्थ्यो। त्यसले सम्झेको थियो होला यो पनि अलिअलि पढेको पनि अङ्ग्रेजी सङ्ग्रेजी पारा ल्याउला, हाम्रो धर्मको बारेमा त केही थाहा छैन, सम्झेको थियो होला। अनि मैले भने यशस्वी वित्तम सनर्कुले स पण्डित च श्रुतवान विदिज्ञ स एव वक्ता च दर्शनीय सर्वम् लोकाञ्चनम् आश्रयन्ते। आया समझमै भनेर सोधे हिन्दीमा त्यहाँदेखि त्यसले टुवा परे। मैले भने यशस्वी वित्तम जिसके पास वित्त है पैसा है सनर कुलीन कुलीन घराने का वही है। यशस्वी वित्तम सनर कुलीन स पंडित वही पंडित है जस श्रुतवान विदिज्ञ सुनने लायक का वक्ता भी वही है। स एव वक्ता वही वक्ता है। स एव वक्ता जस दर्शनीय दर्शन करने लायक का भी वही है। अगर एक ही शब्द में कहें तो सर्वगुण कांचना माश्रय सर्वगुण संपन्न वही है जिसके पास वित्त है। कितने लाए हैं तरस क्या बहुत चोट खाया हुआ आदमी है भन्दै निकलेर गयो। अनि म जब सुन्छु हाम्रो मान्छेहरूकोमा राम्रै गोर्खाल्यान्ड गोर्खा जाति गोर्खा अस्मिता गोर्खा स्वाभिमान भनेर नारा लाउँदै गरेको हुन्छ, फायरिङ हुँदै गरेको ठाउँमा पनि गइरहेको हुन्छ, डराउँदैन त्यस्तो मान्छेहरूलाई एक दिन कुनै को हुन्छ गाउँमा कि तल्लो गाउँको त सबै गयो अरे भनेको सुन्छ। बिग्रेछ नि पुरै भनेर भन्छ, बिक्री भयो अरे भनेको सुनिन्छ। अन्त मैले बिचमा एउटा जनसभामा सुरु पनि गरेको थिएँ, अब मान्छेलाई मान्छेको नाम गरेर बोलाउँदिनँ, हर्कबहादुर मुला, रामबहादुर कोपी, धनबहादुर आलु, चन्द्रमाया टमाटर, बिक्री हुन्छ भने सब्जी त हो मान्छे हुन्छ त्यो। आजको समयमा आफ्नो औकातमा बस्नु सकेन र सानो सानो लोभमा फस्दै जाँदाखेरि यस्तो खालको फासिस्ट शक्तिहरू आज हामीलाई निम्नु आउँदैछ किनभने हाम्रो कमजोरी थाहा छ यिनीहरूलाई। यहाँदेखि जोगिनुको लागि हो भने चाहिँ अलिकति स्वाभिमान र आत्मसम्बन्ध राखेर बस भनेर नै हामीले योपालि चुनावमा भाग पनि लिएनौँ। भाग नलिएर आह्वान गरौँ सबजना मिलेर आऊ, त्यो हुनु सकेन। तर पनि म अझै पनि म स्योर छुइनँ के थाहा विभिन्न ठाउँमा भिन्दै भिन्दै उम्मेदवारको लागि भाषण दिनु जान्छु कि, किनभने यो डेन्जर डर लाग्दो हो, इलेक्सन मात्रै होइन यो जुन डेन्जर छ योपालि यसलाई पार्टीको अस्तित्वको हिसाबले हेर्नु हुँदैन। म त जातिको पनि कुरा साह्रै गर्दिनँ, कुरा त देशको गर्नुपर्ने अवस्था छ, देशै बाँच्छ भने हामी कसरी बाँच्छौँ, त्यस्तो स्थिति छ अहिले। र यो परिस्थितिमा बिजेपीको अस्ति एकजनाले के भन्दै थियो, आसाममा एकजनाको नाम पनि एनआरसीको लिस्टबाट काटिएछ भने म भोटै उठ्दिनँ भनेर पनि भन्यो भने नि हो कि। एउटाले त झन् एक वर्ष अगाडि काँक्रालाई बाख्रालाई कुखुरालाई पनि लाग्दैन भनेर पनि भन्यो। मैले उत्तरमा भने एनआरसी चाहिँ सब्जीको होइन मान्छेको, सब्जीलाई कहिले पनि लाग्दैन नि एनआरसी, मान्छेलाई लाग्छ त भन्यो। सांसदले त झन् के भन्यो भने एकजनाको नाम बाहिर परेछ भने म राजीनामा दिन्छु भन्यो। त्यति बेला मैले के भने भने राजीनामा दिनु त सल्युसन होइन, तिमी त फाइट गर्नु पठाएको त तिमीलाई, उतापट्टि अलिक राम्रो खालको बन्दुक देख्यो भने म भाग्छु भने जस्तो भयो नि त्यो त।
तिमीलाई लड्नु पठाएको तिमी भाग्छौ हो त्यस्तै हो अनि गोर्खामा छोरा भनेर सानो डङ्का पिटेको त होइन नि त हाम्रो उसँग जाति दुश्मनी छैन नि तर आज हेर्नुहोस् एक एक दिन प्रत्येक दिन दुईजना तिनजना चारजना मान्छेले आसामबाट भिडियो बनाएर अपलोड गर्दैछ गाली गर्दैछ सराप्दैछ 25,000 हामी डी भोटर भयौँ आज डी भोटरहरूको नाममा एरेस्ट वारन्ट जारी हुँदैछ तिमीले कसरी बोल्यौ हाम्रो बारेमा को हो तिमी ग्राउन्ड सिचुएसन थाहा नपाइकन तिमी भोट जित्नुलाई त्यसो गर्छौ हामीलाई बेच्छौ तिमी आफ्नो मुद्दामा आफू लडेर जितौ न हामीलाई देखाएर किन हामीलाई बेच्छौ हामी त पीडामा छौँ मैले पहिले भनेको थिएँ प्रमाण चाहिन्छ भने फ्रन्टलाइन हेर त्यो टाइम मेरोमा छ एउटा कपी यामबहादुर जसको बाउ 1962 चाइनिज वारमा मऱ्यो वीर चक्र पायो यामबहादुरको बाउले आज यामबहादुर डिटेन्सन क्याम्पमा छ 119,000 मान्छे डिटेन्सन क्याम्पमा छ एकजनाको नाम काटिएछ भने म चुनाव लड्दिनँ म भाजपाबाट निक्लिन्छु भन्नेहरू सबैजना लोभी झिगा भएर त्यो मह पाइन्छ भनेर त्यहाँ उडेर गएको छ चार क्लासको पारसमणि बाबुको कविता याद गर्नुभयो चार क्लासमै पढेको हामीले लोभी झिङ्गो भुनुनु गरी भोकले आँतिएर घुम्दा भेट्यो कलश मधुको खान लाग्यो बसेर बसेर खुब खायो साइडमा बसेर अलिकति खाएर उडेर गएको भए त बाँच्ने थियो नि अर्कोले खाइदिन्छ नि तर लोभले बिचैमा बस्यो कि अन्त त्यो मोहमा लतपत भएर बिचारा उड्नु सकेर तिमी भरे त्यो अवस्थामा आज गोर्खा जाति पुग्ने खालको परिस्थिति छ र त्यसले गर्दाखेरि पनि आज हामीले किन चाहिँ एउटा म त योगेन्द्र यादवहरूसँग यो किसान मोर्चासँग जम्मै ठाउँ घुम्ने मेरो कार्यक्रम थियो 3 तारिक सिलगढीमा प्रोग्राम थियो तर दुर्भाग्यवश 3 तारिक कलकत्तामा प्रोग्राम हुने भयो मेरो अभिक शाहसँग मात्रै भेट भयो हामी कार्यक्रम अगाडि बढाउन सकेनौँ तर यहाँ हामी गर्न सक्छौँ जो जो जहाँ जहाँ छन् त्यहाँ त्यहाँ गर्नुपर्छ यो कार्यक्रमहरू सबैजना एक ठाउँ जम्मा हुने दरकार छैन तर यो चाहिँ हाम्रो भविष्यको कुरा हो आसाममा त्यत्रो जग्गा जमिन कागजपत्र सबै भएको 100-150 वर्षको इतिहास भएको मान्छेहरूलाई कसैले बाख्रा बेच्नु पर्दैछ कसैले जमिन बेच्नु पर्दैछ कोही घर बेचेर त्यो पनि दुःख दिनुको लागि के गर्दैछ यिनीहरूले एउटा जिल्लामा मान्छे बस्छ उसलाई अर्को जिल्लाको अफिसमा बोलाइन्छ गाडी भाडा तिर्ने पैसा छैन मेन्टल टर्चर मेन्टल एगोडी कति छ उनीहरूलाई यस्तो परिस्थितिको सामना उनीहरूले गरिरहेका छन् हाम्रो त चिया बगानमा कसैको पनि छैन 60% मान्छे त्यहाँ बस्छ सिन्कोना बगानमा 15-20% मान्छे बस्छ कसैको पनि छैन जमिनको मालिक यहाँ सरकारले डेभलपमेन्ट एरिया डिआई फन्डमा रेजिस्ट्रेसन गर्नु मान्दैन 2-4 मान्छे होलान् पुरानो फ्यामिली अलिक शिक्षित उनीहरूसँग होला हाम्रोमा छैन त के हुन्छ अवस्था हाम्रो त्यति बेला यो मान्छेहरू हुन्छ हाम्रो अगाडि जसले आज आएर काँक्रालाई लाग्दैन बाख्रालाई लाग्दैन भन्ने मान्छेहरू छ कोही पनि हुँदैन यिनीहरू हाम्रो छेउमा त्यति बेला आफ्नो लडाइँ आफै लड्नुपर्ने हुन्छ त्यसले गर्दा आज समय छँदै नै सङ्गठित भएर यो खालको फासिस्ट शक्तिको हामीले विरोध गर्नुपर्छ म त सिधै भन्छु धर्मको कुरा भनेको मनभित्रको कुरा हो एउटा राम्रो मान्छे छ अर्कोलाई सहायता गर्ने मान्छे छ अरूको दुःखमा सहयोग गर्ने मान्छे छ बाँडीचुडी खाने मान्छे छ कसैलाई कष्ट नदिने मान्छे छ भने त्योभन्दा ठुलो धार्मिक कोही पनि होइन अरू जम्मै कथा हो प्रमाण गर्नु के सजिलो पनि सजिलो छैन धनको देवी लक्ष्मी हाम्रै हो त भारतकै होइन धनको देवी लक्ष्मी भारतको संसारको गरिब देशहरूमा भारत आउँछ अन्त त्यो साँच्चीको लक्ष्मी हो छ कतै विद्याको देवी सरस्वती पनि हाम्रै हो अनि आविष्कारहरू चाहिँ जापानले गर्छ अमेरिकाले गर्छ इङ्ल्यान्डले गर्छ जर्मनीले गर्छ हामीलाई चाहिँ के गरेको त्यो देवी देवताले हाम्रै हो त फेरि विद्याको पनि अनि शक्तिको देवी दुर्गा र काली पनि हाम्रो अरे पाकिस्तानले नै लिग लिग बनाउँछ कोही बेला चाइनापट्टि फर्केर पनि हेर्दैन यी जम्मै बाह्यात कुराहरू मार्क्सले त्यसै भनेको होइन रिलिजन इज द अपियम अफ द मार्सेस भनेर त्यसै भनेको होइन यो अफिम हो जुन चाहिँ खुवाइएको छ हाम्रो मान्छेहरूलाई अनि आज जय श्रीराम भनेन भन्छ अरे जय श्रीराम भन्नुको लागि भोट हालेको हामीले म मेरो आमालाई माया गर्छु म मेरो आमालाई माया गर्छु भनेर म डम्बर चोकमा जनसभा गरेर चिच्याएर कराउनु कि घरमा आमालाई पानी तताएर बिमारी हुँदाखेरि तातो पानी दबाई हेरिदिनु चाहिँ खास धर्म हो यिनीहरू प्रचारमा छ धर्ममा छैन
त्यसले गर्दा जो जो व्यक्तिहरू बिजेपीलाई सघाउनु पर्छ, बिजेपीले हाम्रो मान दिन्छ भनेर भन्छन्, मलाई त एकजना नयाँ नयाँ बिजेपीमा गएको राम्रै मान्छेले पो त ठुलै पदमा हुनेले, म गाडीमा तेल हाल्दै थिएँ, उसको पनि गाडी आइपुगेछ, अन्त मलाई आएर नमस्ते गर्दै, लु है दाजु हामी त यो पालि कमल फुलाउँ भनेको भने, अनि मैले भने अन्त भाइ हिलो जम्मा गऱ्यौ भनेर सोधेँ, हिलो बेगर त फुल्दैन कमल त हो कि, अनि हिलो बेगर कमल फुल्दैन मात्रै होइन, हाम्रो त साहित्यमा सङ्गीतमा मुनाल डाफे सुनाखरी गोदावरी गुराँस चाँप छ, के हुन्छ त्यसको चाहिँ, कमलले खाइदिन्छ त्यसलाई, आज यो बचाउने आन्दोलन हो भने सयपत्री र गोदावरी बचाउने आन्दोलन पनि हो, गुराँस र चाँप बचाउने आन्दोलन हो, हाम्रो होइन कमल, हाम्रो होइन कमलको बारेमा त सुरु सुरुमा हाँसुद्ध भाषण दिन्थ्यो सुभाष घिसिङले, मलाई अझै याद छ नि, यस्तो हँसाउँथे अन्त उसको भाषण चाहिँ मान्छे हाँस्नुको लागि सुन्थ्यो, त्यो झन्डा चाहिँ प्रान्तीय मोर्चाको माथि रातो तल हरियो बिचमा कमलको फुल थियो, अन्त सुकेको एउटा जनसभामा हामी पनि गएको थियौँ कलेजबाट सुन्नु, यो झन्डा हेर्नुहोस् भने कि त्यो दिन चाहिँ झन्डा लानु भुलेको रहेछ, छैन झन्डा भएको ठाउँमा त, तर अब घिसिङले यो झन्डा हेर्नुहोस् भनिहाल्यो, सबैजना आँखा त गयो त्यता, यो माथिको रातो रङले इन्टरनेसनल रिभोल्युसन बताउँछ, रङै त छैन हो, तलको हरियोले ग्रिन रिभोल्युसन बुझाउँछ भने कि, अनि बिचको कमलले सबलाई स्वागत गर्छ, कम अल सबजना आऊ भने क्या, कमलको दर्शन चाहिँ त्यो खालको दर्शन हो कमलको है, यो हाँस्दा हाँस्दै एउटा याद पनि गर्नुपर्ने कुरा के छ भने, कस्तो उटपटाङ र थोत्रे मान्छेहरूलाई हामीले हाम्रो भविष्यको जिम्मेवारी हातमा लगायौँ, केही नबुझेको मान्छेहरूलाई, आज मलाई आर्मी राईहरूको माया लाग्छ, बाध्यतामा परै होला नि, यहाँ धेरै कुरा भयो, कम्युनिस्ट पार्टी मात्रै हुँदाखेरि पनि त्यो सक्रियता देखिँदैन होला त्यसमा, त्यो उग्रता र त्यो आक्रोश आउँदैन होला भनेर क्रान्तिकारी बनायो उहाँहरू, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गएर जसको विरोधमा लड्नुपर्ने त्यसलाई समर्थन गर्नुको लागि पसे विचाराहरू गर्नु, अघि नै लेखनाथ भाइले भनिहाले नि, खायो बिजेपीले खायो अब उहाँहरूलाई, यो अलिकति पढेको हुनु पर्दो हो, राम्रो अध्ययन गरेको मान्छे छ भने साह्रै डर लाग्दैन, यहाँ अरू पार्टीहरू चाहिँ कस्ता भयो भने नि, आफू उभिएर बोल्नु नसक्ने अनि अर्कोकोमा लहरा बेरिएर माथि गएर घाम पाइन्छ कि भनेर चढ्नु खोज्ने, यो मनोवृत्ति राजनीतिमा आउनु ठिक होइन, तर राजनीतिमा दुर्भाग्यवश त्यो मनोवृत्ति आयो, हामीले आशा गरेको केही गर्न सक्छ यिनीहरूले भनेको मान्छेहरू जम्मै सोत्तर भयो उतापट्टि भएर, र आज बिपी बजगाई भाइ कुनै दिन भन्नुला, मलाई व्यक्तिगत केही भन्नु मन छैन, तर 96 सालमा मैले भाषण गरी हिँड्दा भुटानको शरणार्थीको लागि भाषण गरी हिँड्दाखेरि चाहिँ उसले मेरो मिटिङको रिपोर्ट लेख्थ्यो र बेलुका मलाई पढेर सर ठिक भयो यो भनेर सुनाउँथ्यो, बिचमा 2017मा जसरी अचानक दिल्लीबाट कोही बेला राजस्थानको जसवन्त सिंह झरे त कोही बेला आसनसोलको के अरे आलुवालिया झरे अनि कोही बेला मणिपुरबाट विष्टहरू आए, त्यस्तै प्रकारले 17मा फुत्तै कुनै कसरी निक्ले बजगाई भाइ भने, थुप्रै कुरा छ त्यता नजाऊ, ऊ चुनावमा उठेको छ म उठेको छुइनँ अनि मेरो एजेन्डा त्यो होइन, बजगाई सजगाई भन्नेहरू सानो सानो घुसुनाहरू हुन्, यहाँ अमित शाहहरू उभिएर बसिरहेछ, उसले भन्छ क्रोनोलोजी सुन, पहिला एनआरसी बादमा सिएए भन्छ, उसकै प्रधानमन्त्रीले चाहिँ जनसभामा के भन्छ, कौन कह रहा है एनआरसी होगा, कहाँ पर है डिटेन्सन क्याम्प, कहीँ नहीं है भन्छ, आसाममा डङ्किडङ डिटेन्सन क्याम्पको फोटोहरू चाहिँ राष्ट्रिय च्यानलले देखाइरहेको छ, यति साह्रो झुट बोल्ने मान्छे यो देशले कहिले पनि भेटेको थिएन, त्यही कारण सम्पत सरलले एउटा कवितामा भनेको छन् कि पार्लियामेन्ट तो पार्लियामेन्ट अब लाल किला से भी झूठ बोला जा रहा है, अरे कि अब यो चाहिँ पञ्चलाइन चाहिँ यहाँ छ है,
लेकिन जब बोलने वाले और सुनने वाले दोनों को मालूम हो कि ये झूठ है तो ये अपराध नहीं है। भन्नेलाई पनि थाहा छ, सुन्नेलाई पनि थाहा छ यो ढाँटेको भनेर। बजाऊ ताली, सिद्धुले भन्छ नि काङ्ग्रेसको ठोको ताली भन्छ नि, अब बजाऊ ताली, अरू के गर्न सक्छौँ हामी। बिचमा यहाँ एउटा चिठी निकै भाइरल भयो, अहिले पनि यहाँ कुरा हुँदैछ, निकै तहल्का मचायो त्यो चिठीले, चिठी मसँग छ, आरएसएसले लेखेको भनेर पठाइएको यो चिठी मेरोमा आएपछि त्यहाँभित्र हालेको मैले नै हो, तर मेरोमा 2019 आएको थियो यो चिठी। यो चिठी मेरोमा 2019 आयो, म लोकसभाको इलेक्सनमा बिजी छु, अनि यसो अगाडिको दुई तिन लाइन पढेँ, हिन्दीमा केही बुझिनँ पनि, अनि फुर्सद पनि थिएन, त्यसलाई त्यतिकै फ्याँकिराखेँ। म क्याम्पेनमा हिँडेँ, भयो होइन, सबले खिच्यो होइन, त्यहाँदेखि म त क्याम्पेनमा हिँडेँ, मलाई चिठीसँग केही मतलबै छैन। त्यस्तो चिठी त यति थुप्रो आउँथ्यो, यति थुप्रो आउँथ्यो, कसैले काम मागेर चिठी, कसैले सुझाउ दिएर पनि लेख्थे। अब लेखक भएपछि त्यस्तो हुन्छ नि, जति बेला म पोलिटिक्स गर्दैन्थेँ हप्तामा 3 आर्टिकल मेरो सुनचरीमा छापिन्थ्यो, सिक्किमदेखि लिएर आसामदेखि लिएर ठाउँ ठाउँको मान्छेहरूले मलाई यो विषयमा बोलिदिनुहोस् लेखिदिनुहोस् भनेर जम्मै उनीहरूको डाटा दिएर पठाउँथे। तपाईँहरूलाई एउटा मात्रै उदाहरण भन्छु, मलाई कहाँ इन्टरनेसनल ल थाहा छ, म कानुनको विद्यार्थी नै होइन, तर मलाई कसैले त्यति बेला सुभाष घिसिङले यो नोमेन्स ल्यान्ड र लिज होल्ड ल्यान्डको मुद्दा चाहिँ मैले इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा फाइल गरेको छु भनेर प्रचार गरेँ। अब कुनै पनि पार्टीको भक्त भएपछि नेताको कीर्तन गाउनु नै त हो, सबले कीर्तन गाए हो कि, अनि मलाई चाहिँ कसैले पठाइदियो त्यो हेगको कानुनै पठाइदियो, स्ट्याचुट नै पठाइदियो, अनि मैले हेगको बारेमा पढेँ, पढेपछि थाहा पाएँ उसले त देखि हामीलाई जनतालाई जोतेको रहेछ, हेगमा त जानु सक्दैन रहेछ भन्ने थाहा पाएपछि मैले एउटा लेख लेखेँ। त्यो लेख लेखेपछि के भयो थाहा छ तपाईँहरूलाई, अब धेरै अगाडिको कुरा, अहिले जो जेएनएलएफमा उग्रसित काम गर्दैछन् तिनीहरूमध्ये कतिजना जन्मेको पनि थिएन होला, कोही जन्मे भने पनि नर्सरी स्कुल पढ्दै थियो होला, तिनीहरूलाई केही थाहा छैन। हामीले देखेको छौँ नि घिसिङलाई, हामीले भोगेको छौँ, हामीले समर्थन पनि गरेको छौँ, अनि ठिक मान्छे होइन रहेछ भने थाहा पाएपछि आलोचना पनि गरेको छौँ, त्यो आलोचना गर्ने अधिकार हामीले कमाएको थियौँ, त्यसले गर्दा मैले लेखेको थिएँ त्यति बेला। अनि त्यो मेरो लेख सुनचरीमा छापिएपछि सुनचरी जलाउने काम भयो, अहिले पनि त्यो हेडलाइन छ सुनचरीमा, चित्रेमा गोरामुङ्गो समर्थकहरूले सुनचरी लुटे भन्ने, दार्जिलिङमा हौकरले सुनचरी राख्नु मानेन, नमान्दाखेरि यही आरबी राई अमर लामाहरू सडकमा उत्रेर सुनचरी बेचेको इतिहास छ मेरो एउटा लेखको कारणले गर्दा। अनि त्यसपछि यसलाई ठिक पार्नुपर्छ भन्ने खालको टेलिफोनहरू आउनु थाल्यो, तर म आउने साथ उत्तर लेखिहाल्थेँ, किनभने मेरो राजनीतिक कुनै उद्देश्य थिएन, मलाई एउटा स्वच्छ समाज र नेताले नढाँटोस् मिसलिड नगरोस् भन्ने मात्रै थियो। मैले हिजो बेलुकी पनि हेर्दै थिएँ त्यो मेरो लेखको शीर्षक के रहेछ भन्दाखेरि, काँधको दाम र हर्कबहादुरको नाम भन्ने शीर्षकमा सुनचरीमा एउटा लेख लेखेको रहेछु मैले, त्यति बेला मलाई थ्रेटहरू आउँदाखेरि। अब फर्केर यो चिठीमा आऊँ, 2019 त मैले ध्यान दिइनँ, किनभने अगाडिको त्यो कन्टेन्ट हेर्नुहोस् है, कन्टेन्टमा के लेखेको छ भने, मैले यो माथिको विषय चाहिँ पढिनँ रहेछ, विषयमा लेखेको थियो रहेछ, राष्ट्रहितकै लिए दार्जिलिङको अलग राज्यका दर्जा नदिनेका लिए अनुरोध पत्र भनेर लेखेको, यो त मैले यादै गरिनँ कि, यहाँ मुनिको महोदय संकेपात प्रान्त प्रचालक विद्रोही सरकार देखेपछि मलाई ए बङ्गालीको केही रहेछ भनेर छोड्ने, आफू इलेक्सनमा क्याम्पेनमा हिँड्नुपर्ने कहाँ यो पढि बस्छ भनेर छोड्ने। भर्खरै चाहिँ मेरोमा थुप्रो त्यस्तो फाइलहरू छ, पहिला अब लेख्दाखेरिदेखि लिएर एमएलए हुँदादेखिकोहरू, अन्त कुन चाहिँ चाहिने हो कुन चाहिँ नचाहिने हो त्यो राख्ने ठाउँ छैन र रा।
नचाहिने जति चाहिँ म छुट्याउँदै जलाइदिनु पर्यो भनेर अलग गर्दै जाँदा यो चिठी हात पऱ्यो। अन्त मैले के रहेछ पढेँ, डिटेल पढ्दै गएको त अबुई, यो त 19 चाहिँ यदि मैले जम्मै पढेको भए त इलेक्सन क्याम्पेनमा 19 म काममा लाउने थिएँ रहेछु यो चिठीलाई। त्यति बेला गुड लक कि मैले त्यो पढिनँ। चिठी यहाँ छ, म को हो अम्बिका प्रसाद पनि चिन्दैन थिएँ त्यति बेला, एपी शर्मा भनेर शर्मा सरलाई चिन्थ्यौँ, उसको छोरा मसँग स्कुलमा काम गर्थ्यो, हामी एकदम मिल्थ्यौँ, त्यहाँदेखि उताको त मलाई याद छैन केही पनि। पछि यो चिठी भाइरल भयो भनेको सुने, त्यहाँसम्म पनि ठिकै छ। त्यसको बादमा त कतिजना पत्रकारहरूको नाममा एफआइआर भयो भनेको सुने, अनि मलाई छक्क लाग्यो, दुनियाँभरको राष्ट्रिय न्युज च्यानलहरूमा भाइरल न्युज भनेर उनीहरूले त्यहाँ भेरिफाई गर्नु दिन रात हालिरहेको हुन्छ, कुन चाहिँ ठिक हो कुन चाहिँ ठिक होइन त्यो उनीहरूले स्ट्याम्प लगाउँछ, तर इन्भेस्टिगेट गर्ने काम तिनीहरूको त लेखकले के गर्छ। यो मैले पहिल्यै हेरेर पढेको भए यसको विरुद्ध म पनि लेख्ने थिएँ। यहाँ चाहिँ आएर त्यही पार्टीले सप्लाई गोर्खाल्यान्ड चाहिँ हामी मात्रै दिन्छौँ भनेर भन्ने, त्यही पार्टीको कोर कमिटीको भित्रको मान्छेहरू चाहिँ यो दिनु हुँदैन देश हितमा भनेर, हामी चाहिँ देश विरोधी, हामीले केही पाउँदा देशको विरुद्धमा जाने थियो। अनि देश भनेको को हो, हामी होइनौँ, देश भनेको कञ्चनजङ्घा मात्रै हो, देश भनेको यहाँको चिया बगान मात्रै हो, त्यहाँ खट्टी खाने श्रमजीवीहरू होइनन्। यो प्रश्न प्रत्येकको मनमा उठ्नुपर्छ, हाम्रो त के गर्ने अब, उम्मेदवार हुनु यस्तो यस्तो मान्छेहरू जान्छन् जो हिजो अस्तिसम्म कार्यक्रमको एनाउन्सर थिए, अब तपाईँहरूको समक्ष आउनुहुन्छ गायक फलाना फलाना, अब तपाईँहरूको समक्षमा कविता भन्नुहुन्छ फलाना फलाना, त्यहाँबाट डल्लै प्रमोसन भएर त अब तपाईँहरूको समक्षमा त विधायक पो भन्छ। अन्त के हाल, यो केटाकेटी खेलेको हो यो ठाउँ हो कि, कति साह्रो हेपेको। म त सुभाष घिसिङले भन्थे, म त एकै पल भए पनि बरु जङ्गली सिंहको मुटु लिएर यो सडकमा गर्जिनु चाहन्छु भन्नेको छोरा गर्जेको हेर्नु त। अघि यहाँ कुरा भयो नि, होइन, घोर विरोधदेखि आपत्तिजनक विरोध हुँदै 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 मराको त डाइल्युट भएर लास्टमा त समर्थनमा पुगेछ एक दिनको अन्तरालमा। यो के को प्रमाण हो, म जनसभातिर भनिहिँड्छु नि, म पनि त सानो मान्छे छु, एउटा अलिकति बलियो मान्छेले नि छेउमा आएर जोडले गाली गऱ्यो भने म त लड्छु त, अब त उमेर पनि भयो, म बलियो छुइनँ नि हगि। तर बल भनेको त मान्छेको आत्मबल हुन्छ नि, यो कुरा सही हो भन्ने थाहा पाएपछि त्यसलाई सार्वजनिक गरेर ठुलो नोक्सान हुनेदेखि जोगाउनु चाहिँ एउटा सचेत व्यक्तिको जिम्मेवारी हो, हामीले त्यो जिम्मेवारी निर्वाह गरेको, यो पत्रकार भाइहरूले त्यो जिम्मेवारी निर्वाह गरेको। आज यिनीहरूमाथि जुन चाहिँ लान्छन आइरहेको छ त्यो एक समयमा सुभाष घिसिङसम्म ममाथि पनि आएको, मलाई त राति 11 फोन गरेर तेरो दुइटै हात झारिदिन्छु भनेर भनेको, तर म चाहिँ प्रेजेन्स अफ माइन्ड चाहिँ कडा थियो, टेलिफोनबाटै झार्ने भनेदेखि उको नर्भस झार्ने मान्छेले निमन्त्रण पत्र लेखिवरी पठाउँछ, तिम्रो हात झार्न आउँदैछु तयारी बस भनेर भन्छ, निकम्मा डरपोक जो मान्छे हुन्छ त्यसले नै बेसी साहसको कुरा गर्छ। आज जसले चाहिँ राष्ट्रको सबभन्दा ठुलो अहित गरिरहेको छ तिनीहरूले नै राष्ट्रवादको कुरा गरिरहेको छ नि, छैन के हो राष्ट्र भनेको, आज भाजपाको हिन्दुइज्म र शङ्कराचार्यको हिन्दुइज्म मिल्दैन, उसो भए शङ्कराचार्यले वसुधैव कुटुम्बकम भनेर किन भने, सबै विश्व नै मेरो कुटुम्ब हो भनेर भनेका थिए त उसको चेलाहरू चाहिँ। यो त कस्तो भयो भने नि, स्पेसलाइजेसनको जमाना छ, आजकल मान्छेकै डाक्टरकोमा गयो भने पनि यस्तो यस्तो भइसकेको छ अरे कि, मान्छेको आँखा पनि देब्रेपट्टिको आँखा मात्रै हेर्ने एउटा स्पेसलिस्ट छ, दाहिनेपट्टिको मात्रै हेर्ने अर्को स्पेसलिस्ट छ, तर मान्छेको देब्रे आँखा चाहिँ डल्लै मान्छे होइन, मान्छेको सम्पूर्ण शरीरै मान्छे हो। यो दृष्टिकोणबाट हामीले हेरेर मलाई पनि लाग्यो, यो जुन विरोध हामी गरिरहेका छौँ यो विरोध हाम्रो कर्तव्य हो, यति बेला हामी यिनीहरूलाई रोक्न सक्छौँ। यो कोरोना यसरी फैलिन्थ्यो के को आधारमा चाहिँ समर्थन गर्नु बिजेपीलाई भन्नुहोस् त, स्पष्ट रूपमा भन्दैछ विभाजन हुनु दिदिनँ भनेर, हगि न डिमोनिटाइजेसन हुँदाखेरि लु 500 र 1000 नोटले चाहिँ करप्सन बेसी बढ्यो अरे भ्रष्टाचार बढ्यो अरे, भ्रष्टाचार बढ्यो भनेर छाप्दा कतिको छाप्छ भनेको त 2000 एकैचोटि छाप्यो, अन्त ठुलो नोटले भ्रष्टाचार हुन्छ भने 1000 नोटभन्दा 2000 सानो हो।
यस्तो उटपटाङहरू के अरे फाइनेन्स मिनिस्टरलाई प्रश्न गर्दाखेरि प्याजको दाम बढ्यो भन्दाखेरि म प्याज खाँदिनँ भनेर भन्छ, अन्त उसको लागि भएको फाइनेन्स मिनिस्टर कि देशको लागि भएको? माने एकजना मान्छे यस्तो पाउनुहुन्न। त्यो सम्बित पात्राको पुरा प्रचार हुन्छ नि, त्यो सम्बित पात्रलाई गौरव भाटियाले एउटा होइन गौरव के भन्ने कङ्ग्रेसकोले यस्तो मान्छेलाई मोहजाल फ्याँकेको छ कि अब हाम्रो देश चाहिँ $5 trillion इकोनोमी बनिँदैछ भनेर हल्ला गर्यो। अन्त 5 trillionमा जिरो कतिवटा हुन्छ भनेर सोधेको त बताउनु सकेन, च्यानलमै सोध्यो नि जिरो कतिवटा हुन्छ भनेर बताउनु सकेन नि। अनि यिनीहरूलाई एउटा ट्रेनिङ दिएर रेगुलरली त्यो रटाउने काम गरेको छ, त्यही चिज लिएर यिनीहरू जान्छ। यदि साँच्ची नै धर्म मान्ने मान्छे कोही छ भने, धार्मिक व्यक्ति नै कोही छ भने, त्यसले सबभन्दा पहिला भाजपाको विरोध गर्छ, किनभने कुनै दिन हिन्दुइजमलाई टोटल्ली नष्ट गर्यो भने भाजपाले नष्ट गर्छ, यसको गौरव शेष पार्यो भने यो भाजपाले नष्ट गर्छ। यो पनि हाम्रो हुन त हामीलाई अघि कसले भन्दैछु बङ्गलादेशको हिन्दूमाथि गरिएको अत्याचार हालेर हिन्दू खत्रेमै है भन्ने के अरे ट्यागलाइन लगायो अरे वाट्सएपमा हाल्यो हो कि। म चाहिँ यसमा पनि एउटा कुरा भन्छु है, यो हरेक धर्मकोहरूले कोही कोही बेला के भन्छ भने हाम्रो धर्म खतरामा छ भन्छ, हिन्दू खत्रे हिन्दू धर्म खत्रेमै है भन्छ। मेरो सिम्पल कुरा छ, धर्म चाहिँ मान्छेलाई बचाउनु पर्ने, त्यो धर्म आफै खतरामा छ, त्यो धर्मलाई मान्छेले बचाउनु पर्यो भने त मान्छे भन्दा पनि कमजोर धर्म त किन मान्नु हो बित्थामा? धर्मले बचाउने कि हामीले बचाउनु पर्ने धर्मलाई? अँ विष्णुलाई मैले बचाउनु, रामलाई मैले बचाउनु, मैले त मेरो घर बनाउँदाखेरि पनि पूजा गर्ने थान राखिनँ। मान्छेले नास्तिक भन्छ, उहिले कुबेरले 400 वर्ष अगाडि भनेर गएको छ कवीरले के अरे पत्थर पुजे से राम मिले तो मै पुजु पहाड, घर का जनता कोही न पुजे पिस खाए संसार भनेर गएको छ। हिन्दू मुसलमानलाई पनि गाली गरेर गएको छ कवीरले। म त कोही बेला लाग्छ यो कवीर त अचेल कालेबुङ दार्जिलिङतिर पाइने मस्तान गुन्डाहरू जस्तो कुनै एकजना थियो कि क्या हो, 300-400 मान्छे लिएर हिँड्ने सबजना उसँग डराउने खालको थियो होला, नभए त्यस्तो अर्थोडक्स समाजमा ब्याकवर्ड समाजमा त्यति आँट गरेर बोल्नु सानो कुरा होइन नि। तर कवीरले के भन्नु, तु ब्राह्मण ब्राह्मणी ते जाय आन वक्त तु कि ते आय तु तुर्क तुर्कानी जाय आन वक्त खतन क्यों न कराया भन्छ क्या। अर्थात् दुईजना गाली गरेर बताउनु खोजेको चाहिँ त ब्राह्मण होस् त ब्राह्मण भएर पनि जहाँबाट सबैजना जन्मिन्छ त्यहीँबाट चाहिँ किन जन्मेको, त अलिक उच्च ठाउँबाट जन्मिनु पर्ने नि, जन्मिनु त सबै एकै ठाउँबाट जन्मिन्छ होइन त। अनि इस्लामलाई पनि त्यही भनेको छ, तु तुर्क तुर्कानी जाया आण वक्त के एउटा खतन कराया, अथवा यो जन्मिसकेपछि जुन चाहिँ खतनाको कार्यक्रम हुन्छ त जन्मि मुसलमान थिएस भने त खतनासितै जन्मिन्थिस् नि, किन जन्मिसकेपछि गर्नु पर्यो? तर यी महान व्यक्तिहरूको चाहिँ एउटै कोसिस हुन्छ, त्यो कोसिस चाहिँ के हुन्छ भने मान्छेलाई तर्कसङ्गत बनाउने, मान्छेलाई सिधै उटपटाङको पछाडि नदुगुरोस्, आफै एनालाइज गर्नु सकोस्। आज यो गोर्खा समुदायले आफै एनालाइज गर्नु नसकेकोले गर्दा जुन मान्छेले आफूले आफ्नो परिस्थितिलाई ठिकसँग बुझेर एनालाइज गर्नु सक्दैन, म भन्छु त्यो मान्छेले सबभन्दा बेसी अरू कसैको अपमान गर्दैन, तर उसले मानिलिन्छ कि मेरो गर्दनमाथि टाउको छैन, म सक्दिनँ, म थोत्रै हुँ, म निकम्मा हुँ भनेर मानिलियो भने मात्रै अरूको पछाडि डुब्छ। अनि हामी के आफैलाई निकम्मा बनाउनुको लागि पढेको यत्रो, आफैलाई म युजलेस हुँ म भन्नुको लागि चाहिँ हामीले ज्ञान आर्जन गरेको? र त्यसले गर्दाखेरि यो चिठी आउँदाखेरि त्यसरी 19 मैले पाएको चिठी आज मैले तपाईँहरू सबलाई देखाएँ, अब यो अब सब जुडिस छ म्याटर भन्ने मैले सुने अघि म्याटर सब जुडिस छ केटाहरूलाई बोलाइरहेको छु त्यहाँ, तर यो चाहिँ बिजेपीको एउटा अर्को स्ट्राटेजी हो। अघि नै यहाँ धेरैजनाले कुरा गरे, बिजेपीले डिसेन्ट फ्री विरोध रहित समाज बनाउनु चाहन्छ, अनि विरोध पनि उनीहरूको विरोध चाहिँ हुनु हुँदैन, अरूको विरोध भयो भने केही छैन, उनीहरूले फ्री लाइसेन्स पाएको छ जसको पनि विरोध गर्नु सक्छ, तर अरू कसैले विरोध गर्नु हुँदैन। अनि जावेद अख्तरले एउटा प्यानल डिस्कसनमा भनेका थिए, तुम ही तुम हो तो क्या तुम, हम ही हम है तो क्या हम है। यो भेराइटी छ र पो मजा छ त संसार राम्रो छ त। मलाई जोसेफ ब्रोड्स्कीको त्यो लाइन
एकपल्ट दोहोऱ्याएर म सक्नु मन लाग्यो, जसले नोबेल प्राइज पाए के अरे रसियन कवि, तिनले ए पार्ट अफ स्पिच भन्ने कवितामा के भनेका छन् भने, डेथ रेन्डर्स अस अल अलाइक सो इन लाइफ लेट अस बी वेरियस, अर्थात् मृत्युमा हामी सबै धुलो हुन्छौँ, एउटै रङ हुन्छ हाम्रो, कमसेकम जीवनमा त हामी विभिन्न भएर बसौँ, विविध भएर बाँच्छौँ। त्यही विविधतालाई नष्ट गर्नुको लागि चाहिँ भारतीय जनता पार्टी लागि परेको छ, र प्रत्येक सही चिन्तन गर्ने व्यक्तिको यो दायित्व हो कि यसको विरुद्ध कठोर प्रतिरोध लिएर हामी खडा हुन सक्नुपर्छ। थुप्रै चिज थियो, मलाई यस्तो पनि लाग्यो, छेवाङलाई भन्नु जस्तो पनि लाग्यो, आज यस्तो सभा चाहिँ यहाँ नगरेर सायद अलगडा, पेदुङ, डम्बरचोक विभिन्न ठाउँमा, किनभने हामी भोट माग्दैनौँ, हामी खालि एउटा खतरा जुन हाम्रो अगाडि आउँदैछ त्यो खतराप्रति खबरदारी गर्नुको लागि निक्लेको हो। हाम्रो केही स्वार्थ छैन, हाम्रो स्वार्थ छ भने समाजको स्वार्थ छ, यहाँका विभिन्न, म जातिको पनि भन्दिनँ, विभिन्न व्यक्तिहरूको स्वार्थ छ, यहाँका बासिन्दाहरूको स्वार्थ छ। यो काममाथि बसेर तपाईँहरूले चर्चा गर्नुहोस्, र त्यस्तो कार्यक्रम केही हुने भएछ भने घरको सब काम छोडेर चुनावमा जसरी दुगुरेर प्रचार गरियो त्यति नै ऊर्जा लिएर म तपाईँहरू साथ सँगसँगै हुन्छु। धन्यवाद।